नमस्कार साथीहरू, स्किल्ड नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा म माइक्रोसफ्ट वर्डमा बुकमार्क र हाइपरलिंक अप्सनलाई कसरी प्रयोग गर्ने, कसरी बुकमार्क र हाइपरलिंकलाई इन्सर्ट गर्ने भन्ने बारे ल्याएर आएको छु। अब सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ तपाईले इन्सर्ट ट्याबमा जानुपर्छ। इन्सर्ट ट्याबमा गइसकेपछि तपाईले लिंक भन्ने ग्रुपमा चाहिँ बुकमार्क र क्रस रेफरेन्स हाइपरलिंक जस्ता अप्सनहरु पाउन सक्नुहुनेछ। बुकमार्क र हाइपरलिंकको लागि मैले धेरै लामो टेक्स्टहरु लगेको छु, कहानी जस्तो हैन। धेरै लामो टेक्स्टहरु लगेको छु जसमा च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, च्याप्टर 4, च्याप्टर 5 अनि इमेज 1 भनेको यो इमेजलाई भनेको हो। अनि फेरि च्याप्टर 6 हैन, यसरी इमेज 2 भनेर यसलाई बनायो। अनि इन्कम टेबल भनेर यो टेबललाई रिफर गर्यो हैन। यसरी हामीले र डकुमेन्टको लास्टमा चाहिँ इन्ड भनेर मैले लेखेको छु। यसरी मैले यो डकुमेन्टलाई लेबलिङ गरिसकेपछि मैले बुकमार्क र हाइपरलिंक अप्लाई गर्न सक्छु। सबैभन्दा पहिला बुकमार्क प्रयोग गर्नको लागि कसरी गर्ने, मैले च्याप्टर 1 मा जान्छु र च्याप्टर 1 भन्ने टेक्स्टलाई चाहिँ मैले सिलेक्ट गर्छु र बुकमार्कमा क्लिक गर्छु। बुकमार्कमा क्लिक गरिसकेपछि मसँग अलरेडी एउटा बुकमार्क रहेछ, त्यसलाई मैले डिलिट हाने है त। र मैले बुकमार्क एड गर्दाखेरि बुकमार्कको नेम दिनुपर्छ। मैले दिएँ च्याप्टर 1 अनि यसलाई एड गरेँ। यसरी मैले अन्य बुकमार्कलाई पनि मैले बुकमार्क गर्दै छु। च्याप्टर 2 अनि एड। सिमिलरली च्याप्टर 3 लाई च्याप्टर 3 अनि एड। अनि च्याप्टर 4 लाई फेरि बुकमार्क गरे भने च्याप्टर 4 एड। अनि यसरी च्याप्टर 5 लाई मैले के गर्छु, बुकमार्क गर्छु च्याप्टर 5 एड। इमेज 1 लाई बुकमार्क गर्नको लागि के गर्छु, img1 भनेर लेख्छु है। img1 भने अनि मैले एड गरेँ। अनि त्यसपछि मसँग च्याप्टर 6 छ, यसलाई पनि मैले बुकमार्क गरेँ, च्याप्टर 6 भनेर गरेँ। ओके। अनि त्यसपछि इमेज 2 लाई पनि मैले बुकमार्क गरेँ, img2। ओके। इन्कम टेबललाई पनि मैले के गरेँ, बुकमार्क गरेँ, आई टेबल भनेर लेखेँ। ओके, एड गरेँ। अनि डकुमेन्टको जुन इन्डमा छ यसलाई पनि मैले बुकमार्क गरेँ, यसलाई END भनेर लेखेँ। ओके, END भनेर एड गरेँ। अब मैले सबैलाई बुकमार्कमा एड गरेँ, मतलब जति पनि मलाई लेबलहरू छ यो लेबलहरूलाई यसलाई लेबल भन्न पाइयो। यिनीहरूलाई चाहिँ मैले सबैलाई बुकमार्क बनाएँ। बुकमार्क बनाउनको लागि त्यति हो। तर बुकमार्कको युज के त, फाइदा के त भनेको अब फाइदा हामीले देख्न सक्छौँ। अब च्याप्टर्सलाई यसलाई अलिक ठुलो बनाएँ मैले र बोल्ड गराएँ च्याप्टरहरू। अनि यो कोलमको आवश्यक छैन, त्यसकारण मैले डिलिट हान्ने। र च्याप्टर 1 मा क्लिक गरेपछि मैले च्याप्टर 1 मा जान अटोमेटिक डकुमेन्टमा जान्छ के हो। त्यस्तो बनाउनको लागि बुकमार्कहरूको प्रयोग हुन्छ। यसको लागि हामीले हाइपरलिंकमा प्रयोग गर्नुपर्छ। त्यसको लागि कन्ट्रोल के, त्योभन्दा सुरुमा म्यानुअली गरेर देखाउँ। हाइपरलिंकमा जाऊँ अनि त्यसपछि तपाईले प्लेस इन दिस डकुमेन्टमा जानु होला। अनि बुकमार्क के हो त च्याप्टर 1 को लागि, च्याप्टर 1 हो नि त। अनि ओके गर्ने। अनि च्याप्टर 2 को लागि हाइपरलिंकमा जाने, प्लेस इन दिस डकुमेन्ट गर्ने, अनि च्याप्टर 2 मा ओके गर्ने। अनि यसरी हामीले के गर्छौँ, कन्ट्रोल के, अनि च्याप्टर 3 लाई 3 अनि ओके, अनि कन्ट्रोल के, अनि च्याप्टर 4 लाई च्याप्टर 4 ओके, अनि च्याप्टर 5 लाई कन्ट्रोल के, हाइपरलिंक 5 मा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। च्याप्टर 6 लाई कन्ट्रोल के भनेको हाइपरलिंकको लागि च्याप्टर कुन थियो, च्याप्टर 6 ओके। अनि च्याप्टर 7 लाई के गर्नुहोस्, 7 लाई च्याप्टर 7 मैले लेखेको रहन्छु, बुकमार्क गरेको छैन, त्यसकारण यो भएन। क्लोज गरौँ। इमेज 1 लाई कन्ट्रोल के, अनि प्लेस इन दिस डकुमेन्ट इमेज 1 अनि ओके। अनि इमेज 2 लाई कन्ट्रोल के, अनि इमेज 2 बुकमार्क भयो। इन्कम टेबललाई के दिएको थिएँ मैले, आई टेबल भनेर बुकमार्क गरेको छु नि, यसमा आउँछ होला। आई टेबल आयो अनि यसलाई ओके गरेँ। अनि इन्डलाई मैले के गर्छु, कन्ट्रोल के गर्छु, अनि इन्ड आयो होला, ओके गर्छु। च्याप्टर 7 लाई पनि त्यसरी गर्न सकिन्छ, तर अहिलेको लागि मैले च्याप्टर 7 लाई मैले हटाइदिन्छु, शिफ्ट डिलिट। ओके।
यसरी मैले बुकमार्कहरू सेट गरेँ। अब चाहिँ लिङ्क जस्तो आएको छ। ओके, लिङ्क जस्तो आएको छ। अब यसलाई कन्ट्रोल प्रेस गर्नुहोस् अनि क्लिक गर्नुहोस्। यसमा पनि भन्छ माथि लगिसकेपछि कन्ट्रोल प्लस क्लिक टु फलो दिस लिङ्क भनेर भन्छ हैन। त्यही गर्न लाग्छु। कन्ट्रोल प्रेस गरिरहनुहोस् अनि क्लिक गर्नुहोस्। च्याप्टर 1 मा आउनुभयो जादु। अनि च्याप्टर सिमिलरली च्याप्टर 2 मा क्लिक गर्नुहोस् कन्ट्रोल प्रेस गरेर च्याप्टर 2 मा आउनुहुन्छ। एन्डमा प्रेस गर्नुहोस् कन्ट्रोल थिचेर एन्डमा प्रेस गर्नुहोस्। तपाईँ डकुमेन्टको एन्डमा आइसक्नु भएको छ। हेर्नु कति माथि यति स्क्रोल गरेर तर आउनुभन्दा बुकमार्कले यति सजिलो बनाइदिएको छ। ओके, इन्कम टेबलमा जानु छ तपाईँलाई सिधै इन्कम टेबलमा ल्याइदिन्छ। हो, यसरी बुकमार्कलाई चाहिँ इन्टरनल लिङ्क पनि भन्छ के। हाइपर लिङ्क भनेको इन्टरनेटमा भएको लिङ्क युआरएल हैन, कुनै पनि वेबसाइटको वेब पेज भिजिट गर्नको लागि हाइपर लिङ्क प्रयोग हुन्छ। र बुकमार्क भनेको इन्टरनल लिङ्क क्रिएट गर्नको लागि प्रयोग हुन्छ। ओके, च्याप्टर 3 क्लिक गर्दाखेरि च्याप्टर 3 मा आयो। यसरी इमेज 1 मा क्लिक गर्दाखेरि इमेज 1 मा आयो। अनि टेबलहरू हेरेँ है। यसरी नै बुकमार्कको प्रयोग हुन्छ। अब हाइपर लिङ्कको पनि प्रयोग भयो किनभने कन्ट्रोल के गरेर बुकमार्कलाई हाइपर लिङ्कबाट प्लेस इन दिस डकुमेन्ट गरेर भयो। तर एक्सटर्नल हाइपर लिङ्क भनेको के हो भन्दाखेरि जस्तै मैले युट्युब लेखेको छु हैन, युट्युब लेखेँ अनि यस्तै फेसबुक लेखेँ हैन। यसरी मैले के गर्छु भन्दाखेरि युट्युब भन्ने वर्ड छ जुन यसमा त्यसलाई कन्ट्रोल के गर्छु अनि मैले के गर्छु वेब पेज भन्ने छ नि फर्स्ट अप्सन, वेब पेजमा मैले क्लिक गर्छु अनि यसमा चाहिँ www.youtube.com भनेर दिन्छु अनि यसलाई के गर्छु ओके गरिदिन्छु अनि यसलाई युट्युब खोल्छ के। इन्टरनेटमा गएर यसले के गर्छ युट्युब खोल्छ। अनि यसको लागि कन्ट्रोल के अनि वेब पेज अनि यसमा चाहिँ के गर्छु मैले www.facebook.com यसरी मैले दिन सक्छु। ओके गरेँ। ओके, अनि युट्युबमा जानको लागि कन्ट्रोल क्लिक गर्नुहोस् अनि यसले अटोमेटिक युट्युब खोल्छ। यसमा चाहिँ ठ्याक्कै खोलेन, ब्राउजर चुज गर्न भन्यो तर यहाँ यो लोगोबाट तपाईँलाई थाहा छ कि युट्युबमै छौ भनेर है त। ओके, यसरी हाइपर लिङ्क र बुकमार्कहरू प्रयोग गरिन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला र यदि मेरो प्रयास मन पर्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।